समुएलको पहिलो पुस्तक अध्याय 11। साउलले अमोनीहरूका हातबाट याबेस गिलाद मुक्त गरेका। अमोनी नहासले याबेस गिलादलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेसका मानिसहरूले नहासलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईँका प्रजा हुनेछौँ। तर नहासले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरू मध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इसरायलको बेइज्जत हुनेछ। तब याबेस गिलादका धर्मगुरुहरूले भने, इसरायलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस्, अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेनन् भनी हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ। जब समाचार ल्याउनेहरू साउलको गिबामा आएर आफ्नो समाचार दिए, तब सबै मानिसहरू विलाप गर्न लागे। त्यसै बेला साउल खेतबाट गोरु धपाउँदै आइरहेका थिए र मानिसहरूलाई के भयो, किन विलाप गरिरहेका छन् भनी उनले सोधे। अनि याबेस गिलादका मानिसहरूले भनेका कुरा तिनीहरूले दोहोर्याएर उनलाई भनिदिए। साउलले यो कुरा सुन्दा परमप्रभुका आत्मा शक्तिसित उनी माथि आउनुभयो र उनी रिसले जले। तब उनले एक जोडा गोरु लिएर ती टुक्रा टुक्रा गरी काटे र समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इसरायलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति साउल र समुएलको पछि आउँदैन त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूमा परमप्रभुको भय छायो र तिनीहरू एउटै मानिस जस्ता भई निस्किएर आए। साउलले तिनीहरूलाई लडाईँको निम्ति बेजेकमा भेला गरे। त्यहाँ इसरायलका मानिसहरू 3 लाख र यहुदाका 30,000 थिए। तिनीहरूले समाचार ल्याउने मानिसहरूलाई भने, याबेस गिलादका मानिसहरूलाई यसो भन, भोलि मध्याह्नभित्रै तिमीहरूको उद्धार हुनेछ। याबेस गिलादका मानिसहरूले जब समाचार ल्याउनेहरूको खबर सुने, तब साहस गरे। तिनीहरूले अमोनीलाई भने, भोलि हामी तपाईँ कहाँ आत्मसमर्पण गर्नेछौँ र तपाईँलाई जे ठिक लाग्छ हामीसँग गर्नुहोस्। भोलिपल्ट साउलले आफ्ना मानिसहरूका 3 दल बनाए। बिहानी पख तिनीहरू अमोनीहरूको छाउनीभित्र पसे र मध्याह्नसम्म उनीहरूको संहार गरे। त्यसपछि बाँचेकाहरू 2 जना एकसाथ नहुने गरी तितरबितर भए। तब मानिसहरूले समुएललाई भने, साउलले हामीमाथि राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रा हातमा सुम्पिदिनुहोस्। तर साउलले भने, होइन, परमप्रभुले इसरायलमा यस्तो विजय गराउनु भएको दिनमा कोही पनि मारिने छैन। तब समुएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौं। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबलि चढाएर परमप्रभुकै उपस्थितिमा साउललाई राजा घोषणा गरे। साउल र सबै इसरायलीहरूले ठूलो हर्षमा त्यो उत्सव मनाए।